रेशम चौधरी उन्मुक्ति हुने ठाउँै छैन। भलै उनको पार्टीको नाम नागरिक उन्मुक्ति पार्टी भनेर किन नराखियो। रेशम चौधरीको नेतृत्वमै टिकापुर घटना भएको सर्वोच्चको ठहर। जन्मकैद मिनामा गम्भीर प्रश्न। रेशम चौधरीमाथिको जन्मकैदमाथि राष्ट्रपति रामचन्द्र पौडेलले गरेको माफी मिनालाई सर्वोच्च अदालतले नि गम्भीर प्रश्न उठाएको छ। रेशम चौधरी नेतृत्वको भिडले जीवनदानको भिख मागेका 8 जना प्रहरी कर्मचारीलाई लाठी ढुङ्गा बन्चरो प्रहार गरी आँखामा भाला रोपी शरीरमा खर पेट्रोल मट्टी तेल खन्याई जलाउने र शवहरू छतविच्छेद गर्ने जस्तो सभ्य समाजको अपेक्षा र मानवीय चेतना विरुद्ध अत्यन्तै अमानवीय क्रूर र निर्मम ढङ्गले ज्यान मारेको देखिन आई कसुर शङ्का सहित तवरले पुष्टि हुन आयो। सर्वोच्च अदालतको यो फैसलाले रेशम चौधरीमाथि माफी बिना बदर हुने अवस्था देखा परेको अपराध र राजनीतिको एकदमै गम्भीर साइनो जोडियो र अपराधको राजनीतिको अपराधीकरण भएको घटनामा माफी बिना गर्न सकिँदैन। संविधानभन्दा ठुलो राष्ट्रपति हो, संविधानभन्दा ठुलो शीतल निवास हो, संविधान ऐनको व्याख्या गर्ने त सर्वोच्च अदालतले होला नि त। यो तामाङ र मगर समुदाय हतियार लिएर उठ्छ, हामी पनि तयार छौँ, अब काटाकाट हुन्छ भन्थे। त्यो बेला त्यो सोच गरेका थिए, त्यो सोच छ र अहिले पनि जिस्काउने काम गरिरहेछन्। बागेश्वर बाबा नेपाल आउँदैछन् आजै, सायद पर्सिबाट त उहाँको त्यहाँ नवलपरासी कार्यक्रम छ। यता गोरु काटेर खाए। अब यो धार्मिक हिंसा चाहिँ नेपालमा भड्काउने ठुलो अभियानै चलेको छ। एउटै तत्त्व, एउटै सेन्टर हो। गोरु काट्न लगाउने पनि त्यही सेन्टर हो, भगवती पाण्डे बोलाउने पनि त्यही सेन्टर हो, हिन्दू अतिवादी उकास्ने पनि त्यही सेन्टर हो र क्रिस्चियन अतिवादी उकास्ने पनि तिनै हो। नेपालमा वैदिक सनातनी धर्मलाई नष्ट गर्न, भ्रष्ट गर्न र हुँदै नभएको धर्मलाई धर्म भन्ने पनि त्यही हो। गोरु जसले काँध थापेर तपाईँको बाली नाली हैन जोतेर उसले तपाईँको धरती हराभरा गरिदिन्छ, त्यस्तो सोझो प्राणीलाई काटेर विज्ञापन गरेर एकदम बवाल बबन्डर गरेर ल गोरुको मासु खाने भन्दै हल्ला गरेर त्यो पनि हर्क साम्पाङ। चर्च पनि अरूले बनाएको चर्चको दोष हर्क साम्पाङमा थोपर्ने, बदनाम पनि गराउने, सिद्धाउने पनि। त्यति मात्रै होइन, अब त्यहीँबाट जातीय लडाइँ सुरु गराउने यो सुनियोजित प्रपञ्चमा यो काम भएको अनेक खालका अतिवादीहरूको साँठगाँठ छ। यिनीहरूले नरबलीसम्मको वकालत गर्छन्। तपाईँलाई थाहा छ, कुनै पनि पुल उद्घाटन गर्दा मान्छे एउटा बालक कुनै वीर्य नआइसकेको बालकलाई लगेर भोग चढाइएन भने त्यो पुलमा शैतानहरू हाबी भएर दुर्घटना हुन्छ भन्ने यिनीहरू नै होइन। यिनीहरूलाई चलाउने, यिनीहरूलाई दाना पानी कुत्तेका दाना दिने माइबाप पनि एकै हुन्। पावर सेन्टर एउटै हो, इन्डो वेस्टले यिनीहरूलाई चलाउने हो। ए बाबा, नेपालमा पण्डितको कमी छ। योगी नरहरिनाथले भारतका 200 जना पण्डितहरूलाई काशीमै गएर शास्त्र गरेर पढाएको होइन। नेपालमा आचार्य गर्ने, पिएचडी गर्नेको कमी छ, महापण्डितहरूको कमी छ भन्नाले नेपालमा विदेशी भाषामा प्रवचन दिने पण्डित हामीलाई किन चाहियो? नेपालमा धार्मिक युद्ध गराउनको लागि चाहिँ मूलतः मोदीबाट गाइडेड मान्छेहरू बढी सक्रिय देख्छु म। अनि चितवन महाधिवेशनको लागि त 17 करोड दीपक मल्होत्राले दिएको भनेर उहाँले खुलेआम भन्नुभएको छ, छाती ठोकेर। तपाईँले भन्नुहुन्थ्यो नि के भुँडी फोराफोर के कोराकोर रे? गाँड कोराकोर भुँडी फोराफोर त्यस्तै देखियो त। उहाँका धेरै कुराहरूको पुष्टि उहाँ आफैले गर्नुपर्छ। यदि त्यसो गरिएको थियो भने मानौँ, उहाँ किन बोल्नु भएन त्यतिखेर? अनि उहाँले औँला किन ठडाउनु भएन? कतै यस्तो खेलमा उहाँको संलग्नता त थिएन, किनभने गिरिबन्धु टी स्टेटको उहाँ ज्वाइँ हो। त्यो ज्वाइँ हो। के तपाईँले देख्नु भएको थियो कारोबार भएको? खनखनी पैसा दिने मान्छे तपाईँ हो। त्यो कुरो तपाईँले भन्न सक्नुपर्छ र यसमा दीपक मल्होत्राले पनि मुख खोल्नुपर्छ। सिंहदरबार, बालुवाटार, मन्त्री क्वार्टर र सम्बन्धित ठुला बडाको धन्दा सेठहरूको घरमा छापा मार्नु, 50 जना माडवाडी, 40 जना ठुला नेता तस्करहरू सिंहदरबार, बालुवाटार र मन्त्री क्वार्टरमा छापा मार्नु भने यो देशलाई 20 वर्षसम्म बजेट तपाईँले फेरि अरू बनाउनै पर्दैन। त्यहीँबाट बरामद गरेको पैसा सुनको आधारमा बजेट बन्छ। त्यतिसम्म लुटेका छन्। ल फाइल के को खोल्न मन लाग्छ खोलिदेऊ। ल पेन्डोरा बक्स खोलोस्, जे पर्ला। क्यान्टोनमेन्ट घोटालाको पनि खोलिदिनुहोस्। 3वटा काण्ड छ नि, यो 3वटा यिनीहरूले फाइल खोलेकै होइनन्, खोल्न लगाइएको। आज गृहमन्त्रीको सामु अर्थमन्त्रीलाई हल्लुण भन्दै, गृहमन्त्रीलाई आतङ्ककारी भन्दै, प्रधानमन्त्रीलाई आतङ्ककारी भन्दै ललकार्ने सुनिल शर्माको यिनीहरूले एउटा रौँ पनि हल्लाउन सकेन। के हो कारण? के सुनिल शर्माले यिनीहरूले गरेका कारोबार हिजो त मिलेर गरेका थिए, त्यो सबैको प्रमाण राखेका छन्। पुण्य गौतमजी हाम्रो फ्रेममा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
एकदमै धन्यवाद युवराज सर। पिएनपी मिडियाप्रति आभारी छु। आराम हुनुहुन्छ सर? म त ठिक छु। धेरैवटा विषयमा कुरा गर्नु छ आज। भइहाल्छ नि। अब रेशम चौधरीलाई सरकारले उन्मुक्ति दिइसक्यो, आम माफी दिइसक्यो, सर्वोच्च अदालतबाट चाहिँ पूर्णपाठ आज मात्रै आयो। अब यहाँले भने जस्तै ठ्याक्कै मिल्यो होइन त? म कुनै ज्योतिषी थिइनँ, तर त्यतिखेरको परिस्थिति हेरेर सर्वोच्च आफैले फैसला गरेर सर्वस्वसहित ज्यान सजाय दिएको रेशमलाल चौधरी जो तथ्य र प्रमाणको आधारमा टिकापुर घटनामा जोडिएको भनेर अदालत आफ्नै फैसला गरेर अगाडि बढेको थियो। त्यस्तो बेलामा न उनले 60% सजाय भुक्तान गर्नु, न सर्वोच्च अदालतको फैसलाको मिसिल प्रतिलिपिसहित आम माफीको लागि पेश गर्नु, न जघन्य अपराध अन्तर्गत भएका घटनामा माफी दिने ठाउँ थियो। हतार हतार भारतीय चाहना, खुलेरै भन्छु म, इन्डो वेस्टले रेशमलाल चौधरीलाई बाहिर आएको हेर्न चाहेपछि यहाँको सत्ताधारीले सिन्डिकेट बनाएर हतार हतार उनलाई रिहा गरियो। युवराज सर, तपाईँलाई थाहा छ अहिले पनि कतिपय बेकसुर मान्छेहरू गलत प्रमाणको आधारमा छटपटाई जेलमा बसेका छन्। कतिपय यस्ता मान्छे जो पूर्वपक्षमा वर्षौँदेखि बसेका छन्। अस्ति तपाईँ हामीले इन्टरभ्यू गरौँ, सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यूको किताबमा लेखेको छ, एकजना महिला जो रिहाई हुनुभयो, रिहाईको चिठी सम्बन्धित ठाउँमा पुग्न नसक्दा उहाँ 2-3 वर्ष थप जेल बस्नु पर्यो। यस्तो अवस्था छ र त्यो राष्ट्रपतिज्यूबाट माफी मिनाएको कुरो चाहिँ कसलाई मात्रै लागू हुन्छ भने जो बेकसुर थिए तर नक्कली प्रमाणको आधारमा थुनिए, जो गम्भीर पश्चाताप गर्दैछन् र 60% कैद भुक्तान गरेर आइन्दा यस्ता अपराध गर्दैनौँ भनेर आफूलाई प्रमाणित गरेका छन्, जो अति गरिब छन्, निमुखा छन्, अथवा ऊ जेलमा रहेको कारण उसको फ्यामिली बर्बाद हुन्छ भने त्यो बेलामा सोच्ने हो। रेशमलाल चौधरीको हकमा सिधा देशी विदेशी शक्ति केन्द्रको खेलको आधारमा उनी मुक्त भए र मैले त्यतिखेर भनेको थिएँ पूर्णपाठ आउँछ हेर्नुहोस् है, किनभने यसलाई क्रूर र कठोर अमानुषिक हत्या भनेर यदि अदालतले पूर्णपाठको फैसलामा लेखिदियो भने रेशम चौधरी उन्मुक्ति हुने ठाउँै छैन। भलै उनको पार्टीको नाम नागरिक उन्मुक्ति पार्टी भनेर किन नराखियोस्। बिचरा एकजना ऋषि पत्नी एलिजा गौतमले समेत साथ दिन सक्नु भएन। आफ्नो पत्नीको साथमा रमाइरहेका रेशमलाल चौधरीमाथि यो कुनै अनपेक्षित होइन, पूर्ण पाठको आधारमा जो व्याख्या आयो त्यो आधारमा अब उनी बस्ने ठाउँ कहीँ छैन, फेरि जेल जान्छन् र अनि त्यही अवस्था त देखियो। त्यही अवस्था आम माफी भइसक्यो त, त्यो त पूर्ण पाठमा होइन। त्यो त यस्तो, आम माफी दिने कानुनी तरिका मिलेन, आम माफी दिने ठाउँै छैन। आम माफी सन्दर्भमा पनि बोलेको छ र अदालत? होइन, आम माफीको सन्दर्भमा अब उसले त क्रूर हत्या भनेर व्याख्या गरिसकेपछि त त्यसलाई छोड्न मिल्दैन नि त। त्यस्तो अवस्था छ। एउटा कन्स्टिट्युसनल क्राइसिस जस्तो देखा पर्यो, तर यसको हल चाहिँ संविधानभित्रै छ। म एकचोटि पूर्व प्रधान महान्यायाधिवक्ताको भनाइसहित एउटा न्युजमा पढिवा चाहिँ सुनाउँछु तपाईँलाई, अनलाइन खबरको, त्यसपछि हामी अगाडि बढौँला। रेशम चौधरीको नेतृत्वमै टिकापुर घटना भएको सर्वोच्चको ठहर, जन्मकैद मिनामा गम्भीर प्रश्न। 32 साउन काठमाडौँ नागरिक उन्मुक्ति पार्टीका संरक्षक एवं पूर्व सांसद रेशम चौधरीमाथिको जन्मकैदमाथि राष्ट्रपति रामचन्द्र पौडेलले गरेको माफी मिनालाई सर्वोच्च अदालतले नि गम्भीर प्रश्न उठाएको छ। सर्वोच्च अदालतले बहुचर्चित टिकापुर घटना सम्बन्धी मुद्दाको पूर्णपाठ सार्वजनिक गर्दै त्यसलाई क्रूर, अमानवीय र सभ्य समाजले सोच्नै नसकिने घटना भनी व्याख्या गरेको छ। सर्वोच्च अदालतले व्याख्यामा भनेको छ, रेशम चौधरी नेतृत्वको भिडले जीवनदानको भिख मागेका 8 जना प्रहरी कर्मचारीलाई लाठी, ढुङ्गा, बन्चरो प्रहार गरी आँखामा भाला रोपी शरीरमा खर, पेट्रोल, मट्टी तेल खन्याई जलाउने र शवहरू छेदविच्छेद गर्ने जस्तो सभ्य समाजको अपेक्षा र मानवीय चेतना विरुद्ध अत्यन्तै अमानवीय, क्रूर र निर्मम ढङ्गले ज्यान मारेको देखिन आई कसुर शङ्कासहित तवरले पुष्टि हुन आयो। सर्वोच्च अदालतको यो फैसलाले रेशम चौधरीमाथि माफी बिना बदर हुने अवस्था देखा परेको पूर्व महान्यायाधिवक्ता एवं वरिष्ठ अधिवक्ता रमेश बडालले बताए। एक त फैसलाको पूर्णपाठ नआउँदै सरकारले माफी मिनाको प्रक्रिया अगाडि बढाएर राष्ट्रपतिबाट निर्णय गराएको थियो, त्यो आफैमा गलत थियो, बडालले अनलाइन खबरसँग भने। अर्कोतिर क्रूरतापूर्वक
अमानवीय रूपमा ज्यान मारेको घटनामा माफी बिनाको परिकल्पना कानुनमा छँदै छैन। सर्वोच्च अदालतको यो फैसलाले घटनालाई अत्यन्तै अमानवीय र सभ्य समाजमा कल्पनै गर्न नसकिने घटना भनेपछि त्यसमा संलग्नहरूले कसरी माफी बिना पाउने अवस्था हुन्छ? नेपालको संविधानको धारा 276 मा माफी बिनाको व्यवस्था छ, जसमा भनिएको छ राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय अधिकारी वा निकायले सजायलाई कानुन बमोजिम माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्नेछ। संविधानले कानुन अनुसार मात्रै माफी बिना र मुल्तवीको विषय औल्याएको छ। त्यसको लागि मुलकी फौजदार कार्य संहिता ऐन 2074 को दफा 151 मा सजाय माफी दिन सकिने व्यवस्था छ, जसअनुसार अदालतको फैसला बमोजिम ठेकिएको सजाय पाएको व्यक्तिले सो सजाय माफी पाउन, त्यसलाई मुल्तवीमा राख्न, परिवर्तन गर्न वा कम गर्न गृह मन्त्रालय मार्फत राष्ट्रपति समक्ष निवेदन दिन सक्नेछ। ऐनमा माफी बिना चाहने व्यक्तिले अदालतको फैसलाको प्रतिलिपि संलग्न गर्नुपर्ने व्यवस्था थियो, तर सर्वोच्च अदालतको पूर्ण पाठको फैसला नआउँदै रेशम चौधरीको माफी बिनाको फाइल गत वैशाखमै अगाडि बढेर टुङ्गिएको थियो। त्यही ऐनमा क्रूर र अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान मारेको व्यक्तिले माफी बिना पाउने छैन भन्ने व्यवस्था गरेको छ। कानुनमा भएको व्यवस्था र सर्वोच्च अदालतले बुधबार सार्वजनिक गरेको फैसलाको पूर्ण पाठले रेशम चौधरीले जन्मकैदको सजाय पुरै कार्यान्वयन गर्नुपर्ने परिस्थिति बनेको पूर्व महान्यायाधिवक्ता बडाल बताउँछन्। असल चालचलनले कैद बिना पाउने परिस्थिति नै थिएन। माफी बिनाको विषय समेत फैसलाको पूर्ण पाठले स्पष्ट गरिदिइसकेको छ। उनले भने माफी बिना दिने निर्णय विरुद्ध सर्वोच्च अदालतमै अर्को रिट निवेदन परिसकेकोले यो फैसलालाई हेरेर सर्वोच्च अदालतले नि बाँकी व्याख्या गर्नेछ। न्यायमूर्ति सम्माननीय प्रधान न्यायाधीश श्री विश्वम्भर श्रेष्ठज्यू प्रधान न्यायाधीश भएर आइसकेपछि र न्यायको मन्दिर अदालतप्रति जनताको भरोसा जगाउने क्रममा शाबाश सर्वोच्च अदालत यो खालको फैसला दियो र हामी गौरवान्वित छौँ। र मैले तपाईँलाई भनिहालेँ, एउटा मुद्दा त त्यहाँ एकजना विष्ट थरको इन्सपेक्टरको विधवाले दिनु नै भएको छ त रिट निवेदनमा, हो त्यही उपर टेकेर अब एउटा फैसला आउनेछ र त्यसै रेशम चौधरी, तपाईँलाई एउटा कुरा भनौँ, त्यो रगतले भतभत पोल्छ, ती अतृप्त छटपटाएका आत्माहरूको श्राप लाग्छ। अपराध र राजनीतिको एकदमै गम्भीर साइनो जोडियो र अपराधको राजनीतिकरण, राजनीतिको अपराधीकरण भएको घटनामा माफी बिना गर्न सकिँदैन। उता गौरकाण्ड पनि त तपाईँले देखिरहनु भएको छ। अहिले त पाटा पक्षहरू छताछुल्ल भए त। भनेपछि रेशम चौधरी फेरि जेल जान सक्ने भयो होइन? अब यो सर्वोच्च अदालतको पूर्ण पाठले त त्यही भन्यो त, क्रूर हत्यामा संलग्न भएपछि माफी बिना दिन मिल्दैन भन्ने कुरो त आयो त। अनि संविधानभन्दा ठुलो राष्ट्रपति हो, संविधानभन्दा ठुलो शीतल निवास हो, संविधान ऐनको व्याख्या गर्ने त सर्वोच्च अदालतले होला नि त। अब त आगो बाल्न पनि एलिजा गौतम हुनुहुन्न, उहाँ पनि बालकोट पुगिसक्नुभयो, कसले आगो बालिदिने? होइन, ऋषिजीको लागि अब जाडो महिनामा आगो बालिदिनुहुन्छ, त्यो पनि मक्कलमा। अर्को प्रसङ्ग जोडेँ सर, यो प्रसङ्ग यहीँ राखौँ होइन? केही छैन छैन, मैले अर्को प्रसङ्ग जोडेँ। अर्को प्रसङ्ग के भने, अब तपाईँहरूको सम्माननीय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पोल चाहिँ उहाँकै नाति दुर्गा प्रसादले खोल्नु भएको छ, कता तनहुँतिरै कता पुगेर खोल्नुभयो अरे भन्ने कुरा आयो, हेर्नुभयो? मैले झाटाक झुटुक सुनेको छु। अनि चितवन महाधिवेशनको लागि त 17 करोड दीपक मल्होत्राले दिएको भनेर उहाँले खुलेआम भन्नुभएको छ, छाती ठोकेर। गिरिबन्धु टी स्टेटमा उहाँको पनि लगानी छ, दीपक मल्होत्राको पनि लगानी छ, एमालेलाई पनि कति रोपनी जग्गा दिने, कति बिघा पो होला सायद जग्गा दिने भन्ने कुरा, 25 बिघा जग्गा र 1 अर्ब भन्नुभएको छ क्यास पैसा। के हो सर यो त? पोल खोलाखोल तपाईँले भन्नुहुन्थ्यो नि, के भुँडी फोराफोर के कोराकोर रे, गाँड खोराकोर भुँडी फोराकोर, त्यस्तै देखियो त। के हो यो? हवा नातिको सम्बन्धले त सिध्याउला छ। होइन, पहिलो कुरो त दुर्गा प्रसादजीको सवालमा मलाई यति भन्नु छ कि उहाँ एमालेको जल्दो बल्दो नेता हुँदै यदि त्यसो गरिएको थियो भने मानौँ, उहाँ किन बोल्नु भएन त्यतिखेर? अनि उहाँले औँला किन ठडाउनु भएन? कतै यस्तो खेलमा उहाँको संलग्नता त थिएन, किनभने गिरिबन्धु टी स्टेटको उहाँ ज्वाइँ हो, त्यो हो छत्र गिरिज्यूहरूको उहाँ ज्वाइँ नातो पर्नुहुन्छ, कुनै न कुनै गिरीको नाता सम्बन्धको मान्छे हो नि त उहाँ। अब त्यो आधारमा गिरिबन्धु टी स्टेट जसको जग्गा 100 बिघा छ, 1 कट्ठा जग्गाको मात्रै करोड पर्छ अरे त्यहाँ, मैले सुनेको। त्यो बहुमूल्य जग्गा हो र त्यो फर्मको नाउँमा दर्ता भएको छ
अब भूमि सुधार ऐन लागू भइसकेपछि नेपालमा एक व्यक्तिको नाउँमा 17 कि 25 कति बिघा हो त्योभन्दा बढी राख्न पाइँदैन र हदबन्दीभन्दा बढी जग्गा राख्नु गैर कानुनी हुन्छ भनेर त्यो जग्गालाई व्यक्तिको नाउँमा सट्टा भर्ना दिने गरी गिरीबन्धु टी स्टेटको व्यवस्थापन गर्ने भनेर कानुन नै बनाएर त्यो काम गरिएको थियो। पछि अब यतापट्टि सर्वोच्च अदालतमा मुद्दा पर्यो, सरकार पनि गयो, भन्ने गाइरो गयो आदि इत्यादि कुरा सुनेको पृष्ठभूमिमा प्रधानमन्त्रीले समेत गिरीबन्धु टी स्टेटको फाइल खुल्छ भनेर सम्पादकहरूलाई ककटेल डिनर पार्टीमा भन्नुभयो भन्ने कुरा आयो। म यति कुरा भन्छु, ल फाइल के को खोल्न मन लाग्छ खोलिदिऊ, ल पेन्डोरा बक्स खोलोस्, जे पर्ला, क्यान्टोनमेन्ट घोटालाको पनि खोलिदिनुहोस्। यो अहिले सुनको पनि कुरा तपाईँलाई थाहा छ, 100 किलोबाट गाल्दै 60 किलो 40 किलो कहाँ गायब भयो। हिजो हाम्रो सधैँ अध्यक्ष कम्प्युटर इलेक्ट्रिक चुरोटको कुरा गर्नुभएको थियो, यसो तान्यो करेन्ट लाग्छ कि लाग्दैन थाहा छैन, त्यो भने के हो त्यो पनि गायब छ भन्नु। मैले तपाईँलाई ब्रेक सुमा आएको सुनको विषयमा त पहिला पनि जानकारी गराएको थिएँ, कतिचोटि आएछ 32-33 चोटि कति आयो होला। त्यो बिचरा एउटा भुजेल केटोलाई लगेर यिनीहरूले अपराधी बनाएर थुने। तर सुनको बारेमा उच्च स्तरीय अधिकार सम्पन्न आयोग बनाएर छानबिन गर्दैनन्, यो पनि छ। अब जहाँसम्म तपाईँले दुर्गा प्रसाईजीको कुरा गर्नुहुन्छ, उहाँका धेरै कुराहरूको पुष्टि उहाँ आफैले गर्नुपर्छ, किनभने तथ्य र प्रमाण छ भने त्यो आधारमा बोल्नुहोस्, होइन भने हचुवामा बोलेर कसैको पनि मानमर्दन गर्न पाइँदैन। के तपाईँले देख्नु भएको थियो कारोबार भएको खनखनी पैसा दिने मान्छे तपाईँ हो, त्यो कुरो तपाईँले भन्न सक्नुपर्छ र यसमा दीपक मल्होत्राले पनि मुख खोल्नुपर्छ, किनभने यो विषय संवेदनशील छ र मलाई त यो आई डोन्ट बिलिभ, मलाई विश्वास लाग्दैन। तर दुर्गा प्रसाद उहाँले बोल्नुभयो त्यसको वारेन्टी ग्यारेन्टी उहाँले लिनु होला होइन। अब यहाँ हेर्नु न, फलफुल पनि यस्तो किसिमको आउनु थालेछ, सुनको फलफुल। ए हो र, सुनको फलफुल आउनु थालेछ होइन। मैले खाँदो रहेछ यो होइन। अब त्यो सिगरेट ल्याउने व्यापारी त फलफुल व्यापारी थिए अरे महराले भनेअनुसार। अब फलफुल त फलफुल, त्यसका बाजे सुनकै फलफुल पनि ल्याउने रहेछ कि होइन। महराजीको हकमा त राज्यले विशेष सहुलियत दिन खोजेको प्रष्ट देखियो त, किनभने त्यो सुनको विषयलाई उहाँ कान्तिपुरले उहाँको कनेक्सनको विषयमा उहाँको 100औं चोटिको बाउ छोराको फोनको कल डिटेल्स त सबै पत्रिकामा स्पष्ट राखिदिएको छ। त्यसको बावजुद पनि ए बाबा महराजी पानीमाथिको होवानु हो, उहाँको केही पनि छैन, अब फलफुल व्यापारीको हैसियतले कुरा गर्नुभएको थियो भनेर यो टाइटाई फिस हात्ती आयो फुसा। हेर्नुहोस् युवराजजी, म तपाईँलाई भन्छु, यी 3वटा काण्ड छ नि, यो 3वटा यिनीहरूले फाइल खोलेकै होइनन्, खोल्न लगाइएको पहिलो फाइलमा जानुहोस् ल, ललिता निवास। होइन म त्यहाँ जान्न सर, म अलिकति तपाईँलाई उ गर्छु ल, यहाँ प्रश्न एकटा गर्छु। त्यो विषयमा हामी पछि आउँला, खोल्न लाग्यो के गर्यो भन्ने कुरा। तर एउटा गाठी कुरो चाहिँ यहाँ मलाई गर्न मलाई मैले धेरैजनासँग गरि पनि सकेको छु। 55 सालको यो प्रतिवेदन अस्तिको दिन यी कागजले प्रकाशित गर्यो। मैले धेरै यो पाउने प्रयास गरेको थिएँ, मलाई दिएनन्। तत्कालीन माननीय परि थापाको संयोजकत्वमा राजस्व चुहावटको छानबिन सम्बन्धी संसदीय संयुक्त समितिको प्रतिवेदन भनेर त्यो प्रतिवेदन उहाँहरूले एक्सपोज गर्नुभएको छ। तपाईँको परि थापासँग राम्रो सम्बन्ध पनि थियो मलाई जहाँसम्म लाग्छ है। यो विषयमा मेरो कुरै भएको छ। यो प्रतिवेदनमा सुन 2052 सालमा सुनसहित 2 केजी सुनसहित पक्राउ परेका रहेछन् राकेश कुमार अडुकिया। जसको नाम चाहिँ अहिले 100 केजी सुन अथवा 60 केजी सुनसँग जोडियो। यहाँ राजस्व चुहावटमा संलग्न हुने व्यक्तिहरू भनेर धेरैजनाको नाम छ। प्रकाश टिब्रेवाला, आनन्द अग्रवाल, हरि अग्रवाल, बनवरी लाल मित्तल, जगदीश अग्रवाल, होइन धेरैजनाको नाम छ के। दीपक मल्होत्रा, हरि नेउपाने, होइन, जो चाहिँ राजस्व चुहावटमा संलग्न छन् भनेर। आजको दिनमा पनि यिनै व्यक्तिहरू छन् सर। आजको दिनमा पनि 52 सालदेखि आज 80 साल पुग्दा पनि त्यो सुन तस्करीमा संलग्न व्यक्ति त तिनै राकेश कुमार अडुकिया, तिनै मल्होत्राको नाम आउँछ भने अनि यो व्यवस्था परिवर्तन भएको रहेछ। होइन, यिनीहरू त अहिले होइन नि, पञ्चायत कालदेखि नै यिनीहरूको नाम थियो। 42 सालमा नि पक्राउ परे अरे दीपक मल्होत्रा। पक्राउ परेको होइन, अनिखेरि सोध्न के भन्छ दीपक मल्होत्रालाई, अनि बाहिर कतै भेट्यो अरे कि एकजना व्यक्तिले। अनि तपाईँ त पक्राउ पर्यो भन्ने सुनेको थिएँ भने होइन, मलाई भाइ नाइके बनाएको छ, दिनभरि घरमा बस्छु, बेलुका जान्छु रे। ल मलाई भन्नुभएको छ, इन्टरभ्यूमै भन्नुभएको छ यो कुरा। हो अरे ए मल्होत्राले होइन, मल्होत्रालाई चिन्ने व्यक्ति। यस्तो सर, यो लहरो तान्दा पहरो गर्जिन्छ होइन। यहाँ नेतालाई कति दोष दिने भने क्या मैले भन्न खोजेको। होइन, यो 55 सालदेखि आजसम्म
25 वर्ष बितिसक्दा पनि यिनै व्यक्तिहरूको हालिमुहाली रोजगार कहाँ चल्दो रहेछ 55 को कुरो गरे तपाईँ नजन्मिँदाको किस्सा कहानी आउँछ भने यो त पञ्चायत कालदेखि बिस्कुट बनाएर अनेक तरिकाले रोयल फ्यामिलीको ब्यागेज सुटकेस प्रयोग गरेर चेक नहुने भिभिआइपीको माध्यमद्वारा नेपालमा पूर्व यो अधिराज कुमार धीरेन्द्रलाई प्रयोग गरेर भरिया बनाएर हङकङदेखि दुबईसम्मबाट सुन ल्याएका कुरा त तपाईँलाई थाहा छ। त्यतिखेर भिभिआइपीको गाडी चेक हुँदैन थियो, दरबारियाहरू कति ल्याए कति के गरे। पहिलो कुरो हाम्रो नीति नियम नै सुन तस्करीलाई प्रोत्साहित गर्ने खालको छ नि त। राज्यलाई चाहिने सुन हामी वैध बाटोबाट ल्याउनै दिँदैनौँ। अहिले दैनिक डिमान्ड 50 किलो, खपत 35 किलो हुन्छ, तर यिनीहरू ल्याउँछन् 10 किलो जम्मा वैधानिक बाटोबाट। 25 किलो सुन कमसेकम तस्करी गर भनेर छोडे होइन, त्यो रूप होस्। एउटा कुरो त्यो संशोधन गर्नु पर्यो, त्यो चेन्ज गर्नु पर्यो। दोस्रो, यो हामीलाई चाहिने सुनभन्दा छेलो ज्यादै एकदमै क्विन्टलका क्विन्टल दिनौँ सुन किन ल्याउने रहेछन् यिनीहरूले? किन चाहियो त्यत्रो सुन? आखिर त्यो सुन कहाँ जान्छ? त्यो सुनको प्रयोजन के हो? अनि यही सुनको कारोबार गरेर त यिनीहरू उद्योगपति घर के भन्छ व्यापारिक घरानिया बनेका रहेछन् त। हेर्नुहोस् त आज यिनीहरूकै जो नाम चाहिँ त्यो परी थापाको प्रतिवेदनमा संलग्न छन्, आज तिनीहरू चाहिँ नेपालका ठुला उद्योगपतिहरू छन्। यिनीहरूले सिकेको भारतबाट। सुन्नुहोस्, भारतमा आज होइन 70 का दशकको फिल्महरू हेर्नुहुन्छ भने गोल्ड स्मग्लिङको त्यहाँ त चाहिँ अब कहिले बन्दरगाहबाट कहिले प्लेनबाट कसरी सुन तस्करी गर्छन् भन्ने त्यहाँ किस्सा नै देखाइएको हुन्छ। नेपालमा पनि फ्रम द भेरी बिगिनिङ धेरै अगाडिदेखि भारतीय तस्करहरूको माध्यमद्वारा अथवा थर्ड कन्ट्रीका तस्करहरूको माध्यमद्वारा सुन यहाँ ल्याउने र नेपाललाई ट्रान्जिट पोइन्ट बनाएर कहिले विदेश जाने। अहिले त विदेश पनि लानु परेन, यहीँ जति पनि पैसा छ मान्छेसँग कालो धन, त्यो कालो धनले सुन खरिद गर्ने, घरमा राख्ने, फल सिलिङमा राख्ने। तपाईँको सूचना ठिक छ, तपाईँले मलाई भन्नुभएको थियो, मैले धेरैतिर बुझेँ। भारतमा यस्तो कति हुन्छ, कति फल सिलिङमा सुन राख्ने। पञ्चायत कालमा राजा महाराजाको आशीर्वाद पाएको डिबी रामाले टोयलेटमा सुन राखेको, भरत गुरुङले राखेको, यो कुरा त तपाईँलाई थाहा छ। त्यसकारण सुन भनेको कहिले नष्ट नहुने पहिलो धातु, अमूल्य धातुलाई यिनीहरूले अहिले किनेर, जस्तो तपाईँका कतिचोटि मैले भन्नु, एकजना सञ्चार उद्यमीलाई 80 किलो सुन दिएर यहाँ पत्रिका सञ्चालन गर्न, टिभी सञ्चालन गर्न लगाइएको थियो। बिचरा उहाँको हत्या भयो। देशमा माया गर्ने मान्छे हो, जमिन छ हो। अब त्यस्तो अवस्था हिजो थियो र आज त झन् यो दिन दुगुना रात चौगुनाको दरले बढोत्तरी छ। अस्ति एकजना कुन चाहिँ भाइले 6-7 तोला 8 तोला कति सुन ल्यायो अरे राजसपाको, बवाल बबन्डर त्यो नै समाइदियो। सुन ल्याएको होइन, उहाँ लगाएर जानुभएको हो, यहीँ बनाएको सुनको बिल सहित छ। बिल सहित भएको सुन भाइ अब यहाँ पास हुन दिँदैनन् अथवा त्यो लगाउन दिँदैनन् भन्ने बित्तिकै एउटा कुरो मैले तपाईँलाई के भनौँ भने, गरिबको बच्चाले, मध्यम वर्गले आइफोन ल्यायो, कुनै स्मार्ट सेट ल्यायो, सुन ल्यायो भने त्यसमा तत्काल कारबाही गर्न यो राज्य प्रशासन अग्रसर हुन्छ। तर चार्ल्स बिकिनी सिरियल किलर चार्ल्स सोब्रासे भने जस्तै क्विन्टल सुनको हात्ती बनाएर यदि सप्लाई भयो भने पनि यहाँ त केही नहुने रहेछ, हात्ती नै गायब गर्ने रहेछन् भन्ने बित्तिकै एउटा कुरो अहिले तपाईँ कल्पना गर्नुहोस्। ल मलाई भन्नुहोस्, सुन तस्करी रोकियो होला? यसो सोच्दा होला रोकियो, किनभने हल्ला छ भन्ने हुन्छ नि। तर काम त फटाफट भइरहेको छ अरे नि त। काम कहाँबाट हुन्छ, केबाट हुन्छ? मैले सुनचाँदी व्यवसायी महासङ्घको मान्छेसँग कुरा गरेँ। अहिले त सुन वैधानिक बाटोबाट कम आउँछ, कसरी हुन्छ? कि पहिले ल्याएर राखेको क्विन्टलका क्विन्टल सुन यहाँ उपयोग हुँदैछ भने होइन सर, सुन आउने क्रम रोकिँदैन भन्ने बित्तिकै यहाँबाट बुझ्नु पऱ्यो नि त हामीले। तपाईँले नाम लिनुभयो नि, जस्तो प्रकाश टिबडेवालालाई एलसी काण्डमा प्रयोग गरेर दुरुपयोग गरेर सुन तस्करीमा लगाएर यिनीहरूले दोहन गर्नुसम्म गरे। पछि प्रकाश टिबडेवाला रोडमा आएको होइन। अनि 1 अर्ब राजस्वको अपचलनमा जोडिएका श्री डिस्टिलरीका एकजना मान्छे पछि कस्तो हालतमा पुगे, कसले दोहन गर्यो, कति कमिसन लिए यिनीहरूले, कति चन्दा लिए। यसमध्ये राकेश अडुकियाको त त्यो जमानादेखिको गोल्ड स्मग्लिङको इतिहासै छ, यो भन्नै परेन होइन। तर उनलाई कानुनी कारबाही गरेर करापझ्याप बनाएर लामो सजाय यिनीहरूले दिनै सक्दैनन्। अब जहाँसम्म मल्होत्राजीको छ, मल्होत्राजीले पनि यो विषयमा स्पष्टीकरण दिनुपर्छ। जस्तो तपाईँले भन्नुभयो जति पनि प्रश्नहरू उठेको छ, खोइ त उहाँले मानहानि लगाएको हो, मानहानि लगाउँछु भने होइन दीपक मल्होत्राले, खोइ त पत्रिका मानहानि त उ त्यो संसदीय समितिले लगाउन, हामीलाई होइन।
होइन परि थापासँग कुरा गर्दा के भन्नुहुन्थ्यो उहाँले कि यो आग्रह पूर्वाग्रहमा गरेको यो संसदीय समितिको छानबिन कमिटीमा त नारायणमान बिजिप्सी समेत हुनुहुन्थ्यो, होइन युवराज गेवाली होइन हुनुहुन्थ्यो, सुन्नु नि एउटा कुरो एउटा नाम खगराज छ त्यहाँ, अधिकारी सुन्नुहोस्, हुनुहुन्थ्यो। एउटा नाम छ त्यहाँ बनवारीलाल मित्तल। म तपाईँलाई प्रश्न भनिदिन्छु, नेपालमा मारवाडीहरूमा सच्चा धर्म पालना गरेर 2 पैसा 4 पैसा कमाएर 2 पैसा दान गर्ने असल मान्छे हुनुहुँदो रहेछ बनवारीलाल मित्तल। हुन त हिजोका पत्रकार, हिजोका नेता, हिजोका अभियन्ता जो भनौँ हाम्रो पुस्ताभन्दा अघिल्लो पुस्ता, त्यस्तो मान्छे भेट्टाउनुहोस् मलाई जसले मोहन गोपाल खेतानको 1 कप चिया भने पनि नखाएको होस्। सब प्रसाद बाँडे उनले, कुत्तेका दाना उनले भने हो नि त यो कुरा। नेपालको धेरै मान्छेलाई भ्रम छ। इन्डियन एम्बेसीले जब कुनै चिजहरू लाग्छ नि, कुनै सन्धि सम्झौता आदि इत्यादि, त्यहाँबाट कुत्तेका दाना दिनको लागि उताबाट र सिआइएले पैसा पठाउने होइन नि, यहाँबाट यो देश लुट्ने माडवारीहरूले वर्षमा 2 चोटि कारमा लादेर पैसा लान्छन् रे त्यहाँ। हो त्यही पैसा त यहाँ दिने हो, यी नेपाल लुटेको पैसा त यिनीहरूलाई दिने हो। त्यसैले मैले भन्न खोजेको के भने यो कुत्तेका दानामा पालिएका कति धन्दा सेट छन्। र इभन अहिले मैले देखेँ सुनिल शर्माको पक्षमा हात धोएर उनको पक्षमा बचाउ गर्न लागेका मिडिया र कोही प्रोफेसर डक्टरको पनि जिन्दगी हेर्नुहोस्, कसरी मान्छे रियाल चौँछन्, पैसाको अगाडि कसरी नतमस्तक हुन्छन्, कसरी झुक्छन्। धन्न तपाईँले चाहिँ आफ्नो स्वाभिमान जोगाउन सफल हुनुभएछ, धन्यवाद दिन्छु। नभए अहिले सुनिल शर्मालाई चोख्याउनको लागि 1 दर्जन जति मिडिया फ्रन्ट लाइनमा छन्। तपाईँले अलिकति याद गर्नुपर्ने कुरा हो यो। स्वनामधन्य प्रोफेसरहरू जो 0 टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन भन्नुहुन्थ्यो, उहाँहरू त वाह क्या बात, नेपाल लामाको सच्चा सपुत पो रहेछ सुनिल भन्न थाल्नुभयो। अब हिजो एउटा नौटङ्की सांसद थियो, अरबौँ खाएर डकाएर अहिले ठुला आदर्शको कुरा गर्ने, भारतको 2 कौडीको एजेन्ट पनि भन्थे, त्यसैको सिको गरेर नाङ्गिएर अनसन गर्छु भनिरहेको छ। गरे भयो नि त, अनसन गरे भयो, गर्नुहोस् न। तपाईँले के कुरामा अनुसन्धान गर्नुहोस् भने नि, नेपालमा नक्कली सर्टिफिकेटधारी सबैको अनुसन्धान भएर, सबको अनुसन्धान भएर कारबाही होस्, त्यसमा गर्नुहोस्। अनि पहिला सुकुम्बासी अहिले अरबपति भएकाहरूको पनि सम्पत्ति छानबिन होस् भनेर गर्नुहोस् त सुनिल शर्माजी अनुसन। अनि तपाईँलाई खादा उडाउनु म आउँछु। वाहियात एकदमै ठुलो स्वर गरेको छ, हाहाकार गरेको छ, पब्लिकलाई भ्रमित गरेको छ। अहिले एउटा राम्रो चाहिँ भएछ है युवराज सर, पहिला चाहिँ ती मानिसले भ्रम पार्दा प्रोफेसरहरूलाई पनि आफ्नो पक्षमा युज गराउँदा चाहिँ ओहो यो मान्छे के हो यार, संसदमा त चर्को कुरा उठाउँछ। उनले उठाएका कुरा त ठिक पनि थिए नि त, जस्तो फर्स्ट र सेकेन्ड पार्टी मिलाउँ, सरकार बनाउँ, यहाँ त्यहाँ भनेर। अनि सुनकै विषयमा पनि उनले चर्को कुरा उठाए। तर अहिले चाहिँ पब्लिकले के भन्न थाल्यो भने 80% उनलाई गाली आउन थालेको छ, यो मान्छे फटा हो, यस्तो हो उस्तो हो भनेर। तपाईँलाई मैले यति कुरा भनौँ, तर उनले यहाँका सत्ताधारी प्रधानमन्त्रीदेखि अर्थमन्त्री गृहमन्त्रीलाई हायतोबा बनाइदिँदा रहेछन्। खोइ केही गर्न सक्दैन नि त, बिचरा गणेश पाण्डेजीलाई व्याख्याति पारेर झन्नै तपाईँको हिरासत जेल लगेन नि यिनीहरूले। उहाँ बाबाकी दुवाई भन्नुपर्ने स्थितिमा पुग्नुभयो भने आज गृहमन्त्रीको सामु अर्थमन्त्रीलाई हल्लुड भन्दै, गृहमन्त्रीलाई आतङ्ककारी भन्दै, प्रधानमन्त्रीलाई आतङ्ककारी भन्दै ललकार्ने सुनिल शर्माको यिनीहरूले एउटा रौँ पनि हल्लाउन सकेन। के हो कारण? के सुनिल शर्माले यिनीहरूले गरेका कारोबार हिजो त मिलेर गरेका थिए, त्यो सबैको प्रमाण राखेका छन्। हो, यो कस्तो ठाउँमा आउनुभयो भने नि, हो एउटा पजल थियो क्या तपाईँ हाम्रो सामु। तपाईँले पनि धेरै पटक मसँगकै अन्तर्वार्ता भन्नुभएको छ, नेपालका गृहमन्त्रीको पद किन यति धेरै अभिशप्त, विशेष गरी गृहमन्त्रीको भन्ने विषयमा चाहिँ म पनि धेरै घोत्लिएको थिएँ कि किन होला होइन। अब अपराधका सञ्जालहरू थाहा भएर चाहिँ गृहमन्त्रीलाई सिध्याउने गर्छन् कि भनेको लगभग त्यो पजल सल्भ भयो जस्तो लाग्यो क्या। अब 55 सालदेखि भनौँ अझ 40 सालदेखि नै तिनै सुन व्यापारीहरू अहिलेसम्म हाबी रहेछन् भने ती तस्करहरूको गुड बुकमा नहुने गृहमन्त्रीहरू त अभियसली उनीहरू केही न केही सङ्कटमा पर्छन् भन्ने त हामीले बुझ्नु पऱ्यो नि त। यो त तस्करले चलाएको देश रहेछ भन्ने कुरा प्रश्न भएन। अब त्यतिका यहाँ न आयोग गठन गर्छन् न राम्रो छानबिन गर्छन्। आयोग गठन गरेर पनि भयो के त, परि थापाको संसदीय समितिको त्यो प्रतिवेदन तत्काल यिनीहरू रद्दीको टोकरी मिल्काइदिइहाल्यो। संसदले लिन मानेनन् रे होइन, अनि बुझेको भोलिपल्ट संसद विघटन भयो भनेपछि अब सम्भव छ त यो देशमा तपाईँको यिनीहरूलाई चाहिँ कारबाही गर्न, अनि सुनको मालिक खोज्न, सुनको मालिक पक्राउ पर्न। तेरिका छ। अरू कुरा नजानु, दृष्टि न्युजमा हिजो एउटा न्युज निस्केको छ। यो कुरा मैले तपाईँकै कार्यक्रममा पनि भनि नै 1-2 ठाउँ भाषण गर्दा पनि मैले लेखेका पनि छु, बोलेका पनि छु।
यो लगभग अर्को ललिता निवासको रूपमा तारा गाउँ विकास समितिको नाउँमा झन्डै 200 रोपनी जग्गा। हामी जहिले पनि मेरो घर जाँदाखेरि त्यही बाटो हुँदै जान्छु। तारा गाउँ विकास समितिको नाउँमा 2049 सालमा क्याबिनेट डिसिसन गराएर बिचरा स्वच्छ छविका राम्रा शिक्षा मन्त्री जो कलङ्कित हुनु भएन, पछि गिरिजाबाबुले फ्याँक्नु हो उहाँलाई, उहाँको हस्ताक्षर गराएर माडवारीहरूलाई सुम्पिएको होइन। अहिले तपाईँलाई थाहा छ अरबौँ खरबौँ पर्ने त्यो जग्गा व्यक्तिको नाममा गइसक्यो। जब त्यो प्रश्न पर्यटन मन्त्रीले उठाउँछन्, पर्यटन मन्त्रालयबाट उठ्छ अनि सुटकेस र ब्रिफकेस जान्छ रे, बोल्ती बन्द। अहिलेको पर्यटन मन्त्रीले 7 दिन 10 दिन अगाडि उठाएको अहिले बोल्नै छोडे। त्यसको छानबिन हुन्छ भन्ने बित्तिकै प्रसाद गइहाल्छ अरे त्यहाँ। मलाई थाहा छैन अहिले प्रसाद गयो कि गएन। त मैले भन्न खोजेको त्यो तारा गाउँ विकास समितिको जग्गा 49 सालदेखि 30 वर्षसम्म लिज हो नि। 31 वर्ष त पुगिसक्यो नि 49 सालले। खोइ त्यो सरकारको नाउँमा आएको। 30 वर्षसम्म लिजमा दिएको, 31औं वर्षमा सरकारको स्वामित्वमा आएर पुनः टेन्डर आह्वान गरेर के गरेर ग्लोबल टेन्डरको आधारमा अथवा सरकारले आफैले उपभोग गर्नुपर्ने हुन्छ। त्यहाँ विशाल 5 स्टार होटलको संरचना बनेको छ। त्यसको खोइ त कानुनी प्रोसेस भन्नाले त्यहाँ सयौं रोपनी जमिन व्यक्तिको नाउँमा, माडवारीको नाउँमा गइसक्यो। यिनीहरूले के गर्छन्? केही गर्दैन। याद गर्नु होला, ललिता निवासको कुरो तपाईँले गर्नुभयो। माधव कुमार नेपालज्यू एकदम कागती निचोरिए जस्तो निराश कान्ति छे फुङ्ग उडेको अनुहार लिएर उता स्विजरल्यान्डमा बोल्दै हुनुहुन्थ्यो। नबिराउनु न डराउनु, मैले केही गरेको छैन भन्नुभयो। पछि त साहसका साथ काठमाडौँ उत्रिनु। याद गर्नु होला, कतिले स्विजरल्यान्डको जेनेभातिरै बस्नु होला भनेर शङ्का गर्थे। काठमाडौँ अवतरित मात्रै हुनु भएन, ठुल्ठुला कुरा गर्न थाल्नु। मैले बुझेसम्म त्यो फाइल जसले खोल्न लगायो त्यसको आशा विपरीत सम्माननीय न्यायमूर्ति आदरणीय प्रधान न्यायाधीश श्री विशम्बर श्रेष्ठज्यूले क्याबिनेट तहको डिसिसन प्रधानमन्त्री स्तरमा पनि छानबिन गर्नु, संविधानभन्दा माथि कोही पनि हुँदैन, क्याबिनेटको डिसिसनमाथि पनि छानबिन गर्ने नजिर बसाउनु भनेर उहाँले त्यो ढङ्गले काम कारबाही अगाडि बढाएपछि यिनीहरू 3 छक परे, 9 नारी गयो। तर दिल्ली भन्ने एउटा जुन पावर सेन्टर छ जहाँ पानी पऱ्यो भने सिंहदरबार र बालघटारमा छाता ओढ्छन् यिनीहरू, प्रचण्ड ज्यू र दिल्लीको ग्रिन सिग्नल। तपाईँलाई थाहा छ नि अजित डोभालसँग त यारी दोस्ती हो नि त माधव नेपालको। सूर्यबहादुर थापापछि पछि पो बुझेर ल्याएँ, डाक्टर बाबुराम भन्दा पनि ठुलो गुड बुकमा त माधव नेपाल रहेछन्। त्यसकारण अहिले माधव नेपाल यहाँ आए। सिआइबीले हल्का छानबिन गर्नु भनेर प्रधानमन्त्रीले भन्नुभयो। छानबिनै नगरे त फेरि अदालतको आदेश कार्यान्वयन भएन भन्नाले झारा त्यार्ने गरी कमसेकम बाबुराम भट्टराईले घुमौरो तरिकाले त्यहाँ कमजोरी भएको महसुस गरेको बुझियो। नक्कली टिकिन्जा गुठी खडा गरेर, नक्कली मोही खडा गरेर व्यक्तिको नाउँमा राज्यको अरबौँको सम्पत्ति लगाउने त्यो घातक पोलिसी करप्सनलाई ढाकछोप गर्ने गरी सरकारले फाइल खोल्यो ताकि भोलि आउने सरकारले नखोलोस्। UNHCR, USA गभर्मेन्ट अनि त्यसपछि तपाईँको अमेरिकी दूतावास, संयुक्त राष्ट्रसङ्घको दबावपछि यिनीहरूले नक्कली भुटानी शरणार्थी प्रकरण खुला होइन। त्यो पनि शेरबहादुर देउवालाई धम्की दिएर SPP पास गर्छौ भने खोल्दैन, नभए खोल्छ भनेर। SPP टेबल नगरेकोमा शेरबहादुर अन्त्य गरेर अब गगन थापाको हातमा राजनीतिक नेतृत्व सुम्पिनको लागि एक तीरले 2 शिकार। एकातिर गगनको भविष्यको सबभन्दा ठुलो चुनौती बालकृष्ण खाँडलाई पनि सदाको लागि ठेगान लगाउने, अर्को शेरबहादुर डाइनेस्टीलाई पनि जसरी पेरुमा फौजीमरीलाई समाप्त गरियो त्यसै गरी शेरबहादुरलाई दरकिनार लगाएर समाप्त गरेर गगन उदय गराउने गरी त्यो फाइल खोलिएको थियो। अब सुनको कुरो त थाहा पाइहाल्नु भयो। अब यो त इन्टरपोलको अथवा इन्टरपोललाई भारतले सूचना दियो, भारत मार्फत यहाँ इन्टरपोल मार्फत आएको सूचना कार्यान्वयन गरेका हुन्। यो त जनता भ्रमित गर्ने मात्रै बाटो रहेछ। इन्टरपोलले दियो, भारतीय दूतावासले गर्ने, उनीहरू कमिसन खाने उनीहरू होइन। त्यो मैले पाएको अथेन्टिक स्रोत जो भन्साका कर्मचारीलाई बाइपास गरेर सुन पास गर्यो तिनीहरूले गएर यो इन्फर्मेसन दिएको। ए बाबा, जहाँबाट भए पनि सरकारको यो त उनीहरूलाई बचाउनको लागि भोलि राज्यको नियत त गलत थियो नि त। तपाईँ त त्यो बुझ्नु पऱ्यो नि। सरकारी कर्मचारीलाई बिदामा राखेर सेक्युरिटी प्रमुख र भन्सार प्रमुखलाई बिदामा राख्ने, बिदामा बसेको तिनलाई समातेर अब त मैले के सुन्दैछु भने उनलाई त कता सम्पत्ति शुद्धिकरणतर्फ पो लगिँदैछ अरे। अब त्यो त्यतै फसाइदिने, डुबाइदिने। कहाँ सम्पत्ति शुद्धिकरणतिर लगिँदैछ अरे। कहाँ तपाईँको कारवाही उहाँ बिदामा बस्या हो र के बिदामा राख्या हो र उहाँलाई? उहाँ त आफै बस्नु भएको हो
भनेपछि यसरी समस्या सेटिङ पर्न मिलाइन्छ। सक्छ भनेर, यसरी सेटिङ मिलाइन्छ। सुनका लाप्सा र डल्ला कसको घरमा पुग्छ। मैले तपाईँलाई भनि नै यो रा सब हामीले केही गर्नु पर्दैन। यो देशमा कुख्यात कहाँ त्यो सुनको लाप्सा भन्नुभयो क्या, त्यो हराउँछ नि कहिलेकाहीँ समातिएको सुनहरू पित्तल हुन्छ नि, त्यो योपालि तिजमा हेर्नुहोस् होइन, नेताको श्रीमतीको गलामा हेर्नुहोस् त्यहाँ भेटिन्छ अरे। ल अथेन्टिक व्यक्तिले भनेको, म नाम लिन सक्दिनँ होइन, हुनसक्छ, असमर्थ छौँ, तर अथेन्टिक व्यक्तिले भन्नुभयो जो भन्सारको पूर्व कर्मचारी। तेरिका यहाँ सिंहदरबार, बालुवाटार, मन्त्री क्वार्टर र सम्बन्धित ठुला बडाको धन्दा सेठहरूको घरमा छापा मार्नु, 50 जना माडवाडी, 40 जना ठुला नेता तस्करहरू सिंहदरबार, बालुवाटार र मन्त्री क्वार्टरमा छापा मार्नु भने यो देशलाई 20 वर्षसम्म बजेट तपाईँले फेरि अरू बनाउनै पर्दैन। त्यहीँबाट बरामद गरेको पैसा सुनको आधारमा बजेट बन्छ। त्यतिसम्म लुटेका छन् यिनीहरूले। जस्तो अस्ति पनि तपाईँसँग छलफल गरियो एनआरएनहरूको मार्फत तपाईँलाई भनिदिइहालौँ, नेपालमा आएको जति पनि कालो धन वा व्हाइट मनी बनाएर सबै एनआरएन त्यस्तो छैनन्, अपवादमा राम्रा पनि छन्। अधिकांश जस्तो कोही त्यहाँ ट्रक हाँक्न गएका थिए, कोही के थियो, तिनीहरू अहिले सबै अरब खरबपति तारै होटेलका मालिक छन्। त्यो कहाँबाट आयो? अनि स्विस ब्याङ्कमा थुप्रिएको, अब सिङ्गापुरमा थुप्रिएको, भर्जिन आइल्यान्डको हिसाब छुट्टै होला। 71 अर्ब रुपियाँ एसियामै चौथो सबभन्दा बढी कालो धन थोपर्ने देशको नाम नेपाल बनिसकेका छ। भन्नाले यो सब कुरोको लहरो तान्दा पहरो गर्जिन्छ, गर्जिनुपर्छ। तर एउटा कुरा चाहिँ अब स्वागत नेपालले भने जस्तो यी सबै दलहरू यो फरक फरक नाम गरेका यी सबै एउटै दल हुन्, यो व्यापार गर्नको लागि मात्रै फरक फरक साइनबोर्ड राखेका हुन् भन्नुहुन्थ्यो उहाँ। यो रक्सी पुरानै हो, बोतल र ब्रान्डिङ मात्रै नयाँ हो भन्नुहुन्थ्यो। त्यो कुरा चाहिँ प्रष्ट भयो, किनभने हिजो 55 सालदेखि त्यही व्यापारी छन्, जुनसुकै दल आए पनि उनीहरूलाई चलाउने, उनीहरूलाई गाइड गर्ने होइन, करको दर हेरफेर गर्ने तिनै व्यापारीहरूको पक्षपोषणको लागि गरिन्छ। यो कुरा स्पष्ट हो, चाहे त्यो काङ्ग्रेसको सरकार होस्, एमालेको होस्, माओवादीको होस्, यो कुरामा त दुई मत छैन। होइन, यस्तो दल आफैमा बागमती सरह छ। ढल नेतारूपी ढल मिसियो, नेतृत्व खराब हुनाले दलको रेपुटेसनमा कमजोरी आयो, दलको रेपुटेसनमा धब्बा आयो। भन्नाले अहिलेको आवश्यकता दलको विकल्प होइन कि जस्तो नेकपा एमाले जस्तो एउटा पवित्र संस्था छ, अरू छन्। मुख्य कुरो भनेको सही नेतृत्व, इमान्दार नेतृत्व र देश र जनताप्रति वफादार नेतृत्व अगाडि बढ्नुपर्छ। ठिकै छ सर, अब यो सुनका कुरा के गर्ने, बिचरा जनताहरू नुन खान नपाएर मर्नुपर्ने अवस्था छ। हो नि, त्यो जोगबनीको एउटा भिडियो आएको थियो, त्यो यसो छातीमा 1-2वटा साडी लुकाएर ल्याएको रहेछन्, प्रहरीले बजायो मर्ने गरी। प्रहरी मेरो साथी भन्दै बजायो। त्यो भिडियो भाइरल पनि छ, तपाईँले हेर्नुभयो होला। हेरे यहाँ सुन छिर्दाखेरि प्रहरीलाई टाउको दुख्दैन, के भन्छ त्यो एउटा सानो साडी, त्यो त्यो भनौँ न गरिब जनताले ल्याउँदाखेरि नुन छिराउँदाखेरि टाउको दुख्छ, कुट्छ, मर्ने गरी कुट्छ होइन। धरानमा गोरु काटेर खायो क्या। अर्को प्रसङ्ग जोड्दाखेरि नि, एकातर्फ अब विवादित भनिएका बागेश्वर बाबा नेपाल आउँदैछन् आजै सायद होइन, अब भोलि कि पर्सिबाट त उहाँको त्यहाँ नवलपरासीमा ऊ छ, कार्यक्रम छ। यता गोरु काटेर खाए। अब यो धार्मिक हिंसा चाहिँ नेपालमा भड्काउने ठुलो अभियानै चलेको छ भन्ने पो सुन्छु, के हो सर कुरो? होइन, भगवती पाण्डेलाई जुन सेन्टरले यो देशको भूमिपुत्र, देशभक्त, धरतीपुत्र, महान तामाङ र मगर समुदाय विरुद्ध बकवास गर्न लगायो र अदालतले एक रात पनि नराखिकन छोड्ने सम्मानित अदालतको आदेश आयो। यहाँ एकाथरीले परिकल्पना गरेका थिए, कतिपय आफूलाई हिन्दू धर्मको ठेकेदार सम्झने, आफूलाई वैदिक सनातनी होइन कि ब्रह्मा विष्णु महेश्वर भगवान 33 कोटी देवताको बारेमा केही पूजा आराधना नगर्ने मोदीलाई नै भगवान मान्नेहरूले मलाई के भन्थे भने अब हेर्नु होला, यो तामाङ र मगर समुदाय हतियार लिएर उठ्छ, हामी पनि तयार छौँ, अब काटाकाट हुन्छ भन्थे। त्यो बेलामा त्यो सोच गरेका थिए, त्यो सोच छ र अहिले पनि जिस्काउने काम गरिरहेछन्। देश र जनताको निम्ति हिजो मलाई एउटा राम्रो स्ट्याटस आयो हर्क साम्पाङको, मैले 1 रुपियाँ पनि करप्सन गरेँ भने म जिउँदै मर्नेछु आदि इत्यादि भनेर। यो देशमा हर्क साम्पाङजीको मुख अलिकति मुखफट्टा होला, माझकिराँतको भूमिपुत्र हुनुहुन्छ, अलिक स्वभाव पनि एरोगेन्ट टाइपको होला, तर उहाँलाई नै बदनाम गर्ने गरी एउटै तत्त्व, एउटै सेन्टर हो, गाई गोरु काट्न लगाउने पनि त्यही सेन्टर हो,
भगवती पाण्डे बोलाउने पनि त्यही सेन्टर हो, हिन्दू अतिवादी उकास्ने पनि त्यही सेन्टर हो र क्रिस्चियन अतिवादी उकास्ने पनि तिनै हो। नेपालमा वैदिक सनातनी धर्मलाई नष्ट गर्न, भ्रष्ट गर्न र हुँदै नभएको धर्मलाई धर्म भन्ने पनि त्यही हो। तपाईँले कस्तो राम्रो प्रश्न गर्नुभयो भने आखिर एउटा कुरा के छ भने गौ हत्या अथवा गोरु हत्या, हामी गोवर्धन पूजा गर्छौँ, गाईको पूजा गर्छौँ, किनभने गाईले हामीलाई दुध दिन्छन्, सबभन्दा पवित्र चिज, र हामीले आमातुरीले मान्यौँ। गोरु जसले काँध थापेर तपाईँको बाली नाली होइन जोतेर उसले तपाईँको धरती हराभरा गरिदिन्छ, त्यस्तो सोझो प्राणीलाई काटेर विज्ञापन गरेर एकदम बवाल बबन्डर गरेर ल गोरुको मासु खाने भन्दै हल्ला गरेर, त्यो पनि हर्क साम्पाङ चर्च पनि अरूले बनाएको चर्चको दोष हर्क साम्पाङमा थोपर्ने, आफैले गोली हानेर अनि धार्मिक एकदम महान पण्डित सम्झने बनारसी पण्डाहरूले जुन खेल खेले, नेपालमा धार्मिक युद्ध गराउनको लागि चाहिँ मूलतः मोदीबाट गाइडेड मान्छेहरू बढी सक्रिय देख्छु म। र यो तपाईँले भन्नुभयो एउटा भारतीय जो आउँदै हुनुहुन्छ बाबा, बाबा नेपालमा पण्डितको कमी छ। योगी नरहरिनाथले भारतका 200जना पण्डितहरूलाई काशीमै गएर शास्त्र गरेर पढाएको होइन। नेपालमा आचार्य गर्ने पिएचडी गर्नेको कमी छ, महापण्डितहरूको कमी छ भन्नाले नेपालमा विदेशी भाषामा प्रवचन दिने पण्डित हामीलाई किन चाहियो? अनि उनीहरूले धर्मको ठेक्का लिने, आफ्नो देशलाई धर्मनिरपेक्ष घोषणा गरेर बसेका छन्, त्यो देशलाई उनीहरू हिन्दू राष्ट्र बनाउँदैनन्। हामी असलीमा वैदिक सनातनी हौँ भने हामीलाई जबरजस्ती हिन्दूकरण गर्ने, हिन्दू भनेको सिन्धु नदीको सभ्यताबाट सुरु भएको, त्यस कारणले गर्दाखेरि यहाँको बौद्ध, जैन, किराँत सबै मिलिजुली बसेको एउटा महान सभ्यता छ। हो त्यो सभ्यता नष्ट भ्रष्ट गर्नको निम्ति भारतबाट पनि बनारसी पण्डाको लर्को लगाउने हो। उहाँ आउनुहोस्, आफ्नो प्रवचन दिनुहोस्, धार्मिक उत्तेजना फैलाउने, भड्काउने, युद्ध छेड्ने, त्यो कुरो शुद्ध वैदिक सनातनीले गर्न पनि मिल्दैन र अरूप्रति घृणा फैलाउने र नेपालको फलाना तिलाना ढिस्काना तन्त्रको वकालत गर्ने काम नगरौँ। अब यो गोरुको मासु खाने जो कुरा आयो, हेर्नुहोस् मलाई मेरो आँखाबाट आँसु आएछ। मेरै जिल्लामा छ गढीमाई, त्यहाँ 6 वर्षमा एकचोटि तपाईँले याद गर्नुभएको छ नि, लाखौँ लाख राँगा भैँसीलाई निर्ममतापूर्वक काटेर काटी रगतको भोग चढाइन्छ। त्यहाँ रगतको छिर्का कति हुन्छ? भगवान्ले कहाँ भन्नुभएको छ मलाई बलि चाहियो? भगवान्ले सबै प्राणीको आत्मालाई एक ठान्नु भएको छ, त्यस्तो कहीँ छ? हो भूतको पूजा, शैतानको पूजा गर्नको लागि तामसिक विद्यावालाले कालो जादु, टुना मुना, अब त्यो शाहरुख ताम्राकारको हकमा पनि कालो बोको काटेर भोग चढाएको त्यो तामसिक साधनावालाले गर्ने हो। अब गढीमाई भन्ने हाम्रो हिमवत खण्ड, वेद, उपनिषद कहीँ छैन त्यसको अस्तित्व। पछि परिकल्पना गरिएको एउटा माई हो, ठिक छ, आस्थाको धरोहर हो, त्यसलाई मानौँ, गढीमाईको अस्तित्व स्वीकार गरौँ। नमस्ते गढीमाई, एकदम कल्याण होस्, जय गढीमाई भनेर हामीले भनौँ। तर गढीमाईले रगत मागेको कुन शास्त्रमा छ? लाखौँ पशुहरूको वध गरिएको छ, पशु अधिकार कर्मीहरू। बलिको विरोध गर्नेहरू त हिन्दू धर्मको विरोधी हो रे, कसले भन्नु? लेखिरहेछन् धेरैले। हो, अनि यिनीहरूले नरबलिसम्मको वकालत गर्छन्। तपाईँलाई थाहा छ, कुनै पनि पुल उद्घाटन गर्दा मान्छे, एउटा बालक, कुनै वीर्य नआइसकेको बालकलाई लगेर भोग चढाइएन भने त्यो पुलमा शैतानहरू हाबी भएर दुर्घटना हुन्छ भन्ने यिनीहरू नि होइन। यस्ता तामसिक, यस्ता किसिमका अत्यन्तै क्रूर राक्षसी सोच पाल्छन्। कहाँ छ हिन्दू धर्ममा बलिदान, के अरे बलि चढाउनु पर्छ भन्ने? रगत कहाँ मागेको छ हाम्रो भगवान्ले, देवी देवताले? त्यसकारण यो हुँदैन। अश्वमेध यज्ञ भने के हो त? अश्वमेध यज्ञ पनि पछि एउटा प्रक्रियामा आएको वैदिक संस्कृति, पछि धेरै वैदिक संस्कृति हो अश्वमेध यज्ञ। ऋग्वेदमा लेखिएको छ अश्वमेध यज्ञ बारे, थाहा छ नि तपाईँलाई? होइन, अश्वमेध यज्ञको मलाई थाहा छ। अब त्यो तपाईँको घोडालाई त्यहाँ उ गरेर यज्ञ गर्ने भन्ने कुरा अपवाद बाहेक कहीँ पनि हिंसाको वकालत हामी गर्दैनौँ। र म त के भन्छु भने, अहिले सुन्नु न, अझ यहाँ त पुरुष मेध यज्ञको बारेमा पनि वर्णन छ कि? होइन, त्यो त्यतातिर नजाउँ, त्यो अर्कै कुरा होला, त्यतातिर नजाउँ। ऋग्वेदमा छ हर्षकोट गर्नु। ठिक छ, अब त्यसो हो भने त सबै बलि दिँदै जानुपर्ने हुन्छ, त्यता बलिको कुरै नगरौँ, बलि चढाउने कुरै छोडिदिउँ। मैले भन्न खोजेको के भने, हाम्रो दाँतको बनावट हेर्नुहोस्, हामी शाकाहारी हुन जन्मिएको, हाम्रो आन्द्राको बनावट हेर्नुहोस्, हामी त इन्द्रियको बसमा परेर
हामी स्वादे जिब्रोको बसमा परेर हामीले प्राणीहरू नष्ट गरिरहेका छौँ। अब त्यहाँ गोरु मात्रै होइन, शाकाहारी अभियान चलाउँ। म आफै पनि लगभग पहिला त धेरैचोटि छोडिसकेको, धेरै वर्ष खान्नथेँ। मेरो पिताजी शाकाहारी हुनुहुन्थ्यो, म पनि लगभग अब शाकाहारी भइसकेँ। यो संसारलाई शाकाहारी राखौँ। अब अन्डाको सवालमा एउटा डिस्कस सुरु हो। ब्रोइलर कुखुराको अन्डाभित्रको जो त्यहाँ प्राणीको अस्तित्व हुँदैन, त्यहाँ चल्ला बन्दैन नि त, त्यसलाई चाहिँ शाकाहारी भोजन मानियो हो। अब शाकाहारी बनाउनु पर्छ संसारलाई। चाहे खसी, चाहे बोका, चाहे राँगा, चाहे सुँगुर बुङ्गुर, केही पनि खानु हुँदैन भनेर हामीले यो मान्यता राखेर कुनै पनि पशु पन्छीको वध गर्नु हुँदैन। गाई गोरुको हत्या गर्नु पनि त्यत्तिकै अक्षम्य अपराध, राँगा भैँसीको हत्या गर्नु, कुखुरा खसीको हत्या गर्नु पनि अपराध हो। प्राणीको आत्मा समान हो भने हामीले सबै चिजबाट आफूलाई मुक्त राख्नुपर्छ। शाकाहारी दुनियाँ बनाउनुपर्छ, हेल्थ पनि राम्रो हुन्छ। अनि समाजमा यो क्रूरता र हिंसा बढ्नुको कारण मदिरा र मासु पनि हो। त्यसो भए अब यो घटनाले धार्मिक द्वन्द्व फैलिँदैन? यहाँ त मणिपुर जस्तै हुन्छ भन्नु हो। यो गराउन त्यही खोज्या हो, गराउन त्यही खोजेको। एनजिओका धन्दा सेठहरूले त्यहाँ गोरु काटेर विज्ञापन गरेर केही बिकाउ खालका दुवै अतिवादी बिकाउ अतिवादीहरूलाई फन्ड उतारेर यहाँ धार्मिक लडाइँ छेर्न खोजेका थिए। अस्ति एउटा ट्रायल असफल भयो। तामाङ मगर अर्थात् जनजाति भर्सेस बाहुनको लडाइँ गराउन खोजेका थिए, त्यो असफल भयो। देशभक्त धरतीपुत्रहरूले बुझ्नुभयो र असफल भयो। अब यहाँ अर्को ट्रायल, त्यहाँ गोरु काटिसकेपछि फेरि कहाँ काटेका छन्? हर्क साम्पाङजीको हर्कलाई बदनाम गराउने सिद्ध्याउने योजना हो। हर्कलाई बदनाम पनि गराउने सिद्ध्याउने पनि, त्यति मात्रै होइन, अब त्यहीँबाट जातीय लडाइँ सुरु गराउने यो सुनियोजित प्रपञ्चमा यो काम भएको। अनेक खालका अतिवादीहरूको साँठगाँठ छ। यिनीहरूलाई चलाउने, यिनीहरूलाई दाना पानी कुत्तेका दाना दिने माइबाप पनि एकै हुन्। पावर सेन्टर एउटै हो, इन्डो वेस्टले यिनीहरूलाई चलाउने हो। र यिनीहरू हेर्दा यिनीहरू अन्ततः साम्प्रदायिक हिंसाका सप्तकोशी हुन्। यिनीहरू एकै ठाउँ मिल्छन्, एकै ठाउँमा रक्तपात मचाउँछन् र नेपाललाई फेल्ड स्टेट बनाएर चरम जातीय द्वन्द्वमा स्यामुअल पी हन्टिङटनले भने जस्तो सभ्यताको लडाइँ गराएर नेपालको अस्तित्व भ्रष्ट गर्न अगाडि बढेका यिनीहरूदेखि हामी सावधान हुनुपर्छ। र मैले तपाईँलाई के भनौँ भने हामीले शाकाहारी भोजनलाई महत्त्व दिनुपर्छ। हिंसा गर्नु भएन, प्राणीको हत्या गर्नु भएन, वितृष्णा फैलाउने। अब बाहुन क्षेत्रीय शरणार्थी भन्न थाले। हामी चाहिँ मूलवासी होइनौँ। कहाँ चाहिँ बाहुन क्षेत्री शरणार्थी छन् त? कसले भन्यो यो? व्याख्या गर्न हामीसँग आउन् न। ककेसियन भनेका छन्, के भनेका छन्? यो देशका आदिवासी जनजाति धरतीपुत्रहरू उनीहरू पनि मूलवासी हुन्, हामी पनि मूलवासी। हितेरी मितेरी छ, साइनो छ, सम्बन्ध छ, रक्त सम्बन्ध छ। त्यसकारण यो सदियौँदेखि मिलेर बसेको समाजमा जातीय, धार्मिक, साम्प्रदायिक लडाइँ मचाउन अनेकन कोसिस भएका छन् र यसपटक त्यो क्लाइमेक्समा पुगेको हो। थ्याङ्क यू। थ्याङ्क यू।